केपीले 3 अरब, देउपाले 3 अरब, प्रचण्डले 3 अरब खाएको प्रमाण मसँग छ। प्रमाण पुर्याउन सकिन भने झुन्निन्छु भनेको होइन र मुलुकको प्रधानमन्त्रीले, अर्थात् उहाँहरूले भ्रष्टाचार गर्नुभयो भन्ने कुरोको प्रमाण होइन त्यो। बाबुरामजीलाई समातेर किन सोधिँदैन? केपी ओली हाई हाई भएको होइन, केपी ओली हाई हाई राष्ट्रवादी भएको होइन। कहाँ पुग्यो केपी ओली? केपी ओली अहिले यो चाहिँ पछिल्लो पटक यो 2-3 महिनाको यताको कदम हेर्दाखेरि त्यो प्रचण्डभन्दा पनि तल गइसक्यो। इन्डियन घोडाको रूपमा एउटा कुख्यात इन्डियन घोडाको रूपमा त्यो पुष्पकमलभन्दा पनि तल गइसक्यो बदनामीमा। कुरा गर्नुभएको तपाईँ नेपाल स्ट्राटेजिक ठाउँमा छ। हेर्नु सिधा कुरो, नेपाल स्ट्राटेजिक ठाउँमा छ। यहाँबाट फ्री टिबेटका लागि मुभमेन्ट गर्न सजिलो हुन्छ। सिधा कुरा गरौँ न, अब के को डर भयो? यो रणनीतिक प्लान भयो। उताबाट शरणार्थीको रूपमा मान्छे आएकै छन्। यहाँ कुनै जमानामा खम्पा विद्रोह भएकै हो। त्यसकारण यो कुरामा चाइना असाध्यै सेन्सिटिभ छ, असाध्यै सेन्सिटिभ छ। भोलि परो भने अमेरिकनहरू त उतै बस्लान्, चाइनिजहरू उतै बस्लान्, खसेर टाउकामा बम खस्यो भने मर्ने चाहिँ को? प्रधानमन्त्री उहाँ एक किसिमको कायदाको मान्छे लाग्छ मलाई। देउबाजी मलाई त एक किसिमले भन्ने हो भने म साह्रै कायदाको मान्छे। कसरी भने उहाँ कहाँ कसैले गरे केही मागो भने नाइ भनिदिनुहुन्न उहाँले। जे पनि ल उहाँ नाइ भन्नु पनि हुन्छ। हजुर कुरा भनेको कुरा पुर्याउनु पनि हुन्छ होइन, उहाँले पुर्याएकै त छ नि सबै कुरा। फेरि उहाँको लक पनि कस्तो परिदियो भने लक्की पनि हो मान्छे है। नेपाली काङ्ग्रेसमा अब त्यतिखेरै गृहमन्त्री हुनुभयो, अब त्यसपछि पटक प्रधानमन्त्री हुनुभयो, पार्टीको चाहिँ नि सभापति पनि हुनुभयो होइन। त्यसो त्यो हिसाबले अर्को कुरो, एमाले जत्तिका मान्छेलाई त त्यो मुसो खेला जस्तो खेलाइदिनु भयो नि त उहाँले। सत्तामा 9 महिने शासन सत्तामा पुगी गए, अनि यिनीहरूलाई त मुसो खेलाइदिनु भयो। कस्तो मजाले खेलाइदिनु भयो भनेपछि यो पो हो त तरिका भनेर ब्याङ्कक रुगा लागत जानुहोस् हजुर, माननीयज्यूलाई ब्याङ्कक पठाओ। माननीयज्यूहरू सरर जानेपछि के रेकर्ड आयो भने त्यहाँ जानेर ब्याङ्ककमा जे देखिन्छ ती सबै हेर्ने मजा गर्ने। जीवन त यता पो रहेछ त, हामी कस्ता कक्लेटा रहेछौँ, धन्न देउपाजीले पठाइदिनु भयो भनेर। अनि त्यसपछि होइन माननीयज्यूहरूलाई एकदम राम्रा गाडी, यस्ता गाडी हुँदैनन् भनेर ढ्याक्क। इन्डियामा आफ्नै प्रोडक्सन छ, आफै उनीहरूको सबै कुरा हुँदा उनीहरू पजेरो प्राडो चाहिएन। यी हाम्रा चाहिँ नुनसम्म छैन, कालीकोटतिर कता कता नुनको लाइनमा बस्छन् मान्छे, कुहेको चामलको लाइनमा बस्ने मान्छेलाई चाहिँ प्राडो नै किन चाहियो, पजेरो नै किन? चढे त उहाँलाई लाजै लाग्दैन, बल्ल तर मार्न पाइयो भनेपछि। हिजो उहाँहरू खट्नु भनेको त त्यही सुरासुन्दरी हेर्नको लागि, पजेरो र प्राडोको लागि पो रहेछ त। त्यो भएको हुनाले यस्ता कुरा हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले मजाले गरिदिनुहुन्छ। पर्सनल्ली राम्रोसँग चिन्नुहुन्छ, काहीँ भेट्नुभयो भने हात मिलाउनुहुन्छ, मेरो नामै लिएर भन्नुहुन्छ, तपाईँ घरमा आउनुहोस् है भनेर बोलाउनुहुन्छ। त्यो रिलेसनमा पुगेको मान्छे हो नि त। अनि पछि अलिक बुझ्दै जाँदाखेरि मैले सोचेको जस्तो होइन रहेछ। हिजै मात्र के भन्नु नि उहाँले वैशिलहरूलाई, मलाई त अझै पनि ढुक्क रहनेछ भनेर तर्सिँदै हुनुहुन्छ त प्रचण्डजी। यो विषय चाहिँ के बुझ्नुहुन्छ? होइन अब उहाँले उहाँ किन तर्सिनु? अब तर्सिनु त तर्सिहाल्छ नि। 17-18-20 हजार मान्छे मराइएको छ, अनि जुन उद्देश्यले मराइयो हात त पर्यो सुन्ना, हात त सुन्ना पर्यो। तिनै हिजोका वीर छोराछोरीहरू खाडीमा गएर काम गर्दैछन्, कति बेपत्ता छन्, कति अहिलेसम्म अत्तो पत्तो छैन। अनि फेरि आफैले हिजो ल्याइयो, लडाइँ गराइयो, त्यसपछि अयोग्य भनेर फालियो। एक अर्को कुरो, जनमुक्ति सेनाहरू 2-4 लाख रुपियाँका लागि लडेका पनि थिएनन्, एउटा त्यो। अर्को कुरो आफूसँग चाहिँ वैभव जोड्नपट्टि लाग्यो नि त। फेरि त्यो त लुकाएर लुक्दैन। मैले किन भन्नुपर्छ र? बाबुरामजीले भने होइन, केपीले 3 अरब, देउपाले 3 अरब, प्रचण्डले 3 अरब खाएको प्रमाण मसँग छ। प्रमाण पुर्याउन सकिन भने झुन्निन्छु भनेको होइन र मुलुकको प्रधानमन्त्रीले, अर्थात् उहाँहरूले भ्रष्टाचार गर्नुभयो भन्ने कुरोको प्रमाण होइन त्यो। बाबुरामजीलाई समातेर किन सोधिँदैन? त्यसकारण हाम्रो आपत्ति, त्यसकारण हामी विकल्पको रूपमा अहिले निक्लेको हो र देशभरि जान खोजेको त्यसकारणले पनि हो। बाबुरामजी चोखा छन् र त्यो कुरा भन्ने कुरा छ नि जनता। होइन अब मैले त्यसमा के भन्नुपर्छ र? बाबुरामजीले त मुस्ताङ चढ्नु भएको नि, उहाँ त सादा मान्छे हो, सादा मान्छे। अलिअलि हिसिलाजीहरूले यताउति थोरै यताउति घरको इन्तजाम गर्नुभयो होला, किन पेपरमै निक्लिसक्यो हुनाले। अब उहाँ चाहिँ मुस्ताङ चढ्ने मान्छे हो नि त। सादा जीवन उच्च विचार हो नि त। तर खासमा उहाँको बारेमा त जीवनभरि चित्त दुखाएर गुनासो रहन्छ। हिजो माओवादीको सेकेन्ड म्यान भएर हिँड्नुभयो र मान्छे मराइसक्नुभयो, हिसिलाजीको थ्रुबाट आफ्नो व्यवस्था इन्तजाम गराइसक्नुभयो, अर्काका छोरीहरूलाई झिकेर बन्दुक भिराउनु भयो, आफ्नै छोरी पढाउनु भयो। यतिखेर आएर माओवादी कामै नलाग्ने, कम्युनिस्ट कामै नलाग्ने भनेर कहाँ एउटा तराईवादी दलसँग गएर मिसिनु भएको छ भनेपछि
कतिसम्म अनैतिक भन्ने त आफै बुझ्नु न तपाईँ मैले के भन्नुपर्छ र मुलुकका पूर्व प्रधानमन्त्रीलाई। महत्त्वपूर्ण कुरा एमसिसी के हुन्छ डाक्टर साहब तपाईँले बुझ्यो के गराउँछ अहिले देउबा आएपछि झन् एमसिसी ल्याउनु लाग्यो भन्छ मान्छे खास होइन एमसिसी यसो छ केपीले पास गर्नुहुन्न थियो त्यो उहाँले बरालेको कुरो बुझे क्या उनीहरूले तर सपोर्ट त गरेका थिए नि केपीले पनि हुन्छ भन्दै कुर्सीका लागि त्यहाँ अलिकति गर्छन् नि त डिप्लोमेटिक पाराले अब उबाट केपीबाट ज्यान गए एमसिसी पास हुँदैन भन्ने उनीहरूको रिडिङ भयो सुरुदेखि करिब 3 वर्ष त बरालेकै हो नि त म एमसिसी पास गर्छु भन्ने यता गर्ने उता गर्ने त्यो छाड देखेनन् छाट नदेखेपछि अनि देउपाजीलाई ल्याएको हो नि त मलाई मेन फालेको कारणै त्यही हो एमसिसीको लागि एउटा एमसिसी त्यति मात्रै छैन अझै कुरा तपाईँलाई सिरियस कुरा भनिदिउँ यो पब्लिकमा जाने हुनाले भनिदिउँ कुरा के छ भने हाम्रो प्रचण्डजीहरूको चाहिँ यो अहिले यसलाई चाहिँ छलाङ मारेर समाजवाद हुँदै साम्यवाद टेक्ने साम्यवादमा जाने उहाँहरूको उद्देश्य हो नि त यो मुलुकमा साम्यवाद भनेको कन्ट्री पनि हुँदैन बोर्डर नै हुँदैन त्यसकारण अहिले त मैले के बुझ्दैछु भने साम्यवादी मान्छेहरू त राष्ट्रवादी नै हुँदैन यिनीहरू अन्तर्राष्ट्रियवादी भनौँ अथवा के भनौँ उनीहरूको बोर्डरै हुँदैन केही पनि हुँदैन सबै बराबर भन्छ नि त्यो उहाँहरूको क्यारेक्टरले दिँदैन आफूले चाहिँ थुपारेर राख्ने कहाँको साम्यवाद छलाङ उता हान्ने र अझै डिस्टर्ब गर्नेपट्टि उहाँ र माधव नेपाल हो प्रचण्डजीले होइन यसैभित्रबाट सुधार गर्दै मुलुकपट्टि नै भने अलिकति कता न कता राष्ट्रवादी अडान छ क्या उहाँभित्र प्रचण्डसँग केपीसँग अझै पनि छ त्यो भएर उनीहरूको भित्री अर्को कन्फ्लिक्ट चाहिँ त्यो पनि हो एउटा चाहिँ तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ यो लेफ्टिस्ट र राइटिस्ट भन्ने कुरा कहाँबाट आयो यो इन्ट्रेस्टिङ कुरा छ अलिक एउटा कुनै इरा छ त्यो अहिले डिटेलमा जान्न त्यो इरामा के गरियो भने अलिक असल भद्र भलाज्मी मान्छेहरूलाई चाहिँ राइटपट्टि राखियो अलिक उदण्ड टाइपका भनेको नमान्ने उग्र टाइपका मान्छेहरूलाई लेफ्टपट्टि राखियो लेफ्टिस्ट र राइटिस्ट त्यसरी भएका छन् बुझ्नुभयो लेफ्टिस्ट भनेका चाहिँ त्यता राइटिस्ट भनेका अलिक नरम टाइपका अलिक नरम अलिक भद्र अलिक धर्म कर्म पनि यसो मान्ने अलिकति जेन्टल टाइपका राइट अलिक उग्र टाइपका लेफ्ट त्यहाँ धेरै लामो कुरा छ अहिले म भ्याउँदिनँ एक्सप्लेन गर्न साम्यवादी भन्छ भने त्यो एक किसिमको युटोपिया त्यो हुँदैन क्या अब यो 21औं शताब्दीमा ती कुरै नगरौँ साम्यवादकै कुरा गर्ने हो भने आउन त वैदिक साम्यवादमा जाउँ हामी पो थियौँ त साम्यवादी त्यता जाउँ कि होइन भने भएको सिस्टमलाई नै इम्प्रुभ गर्दै राम्रो गर्दै लाने र मुलुकले चाहिँ लिड गर्ने अब हामी गाली मैले भनिसकेँ त्यसकारण गाली गलौजका कुरा छोडिदिइसकेँ एमसिसी चाहिँ राष्ट्रघातै हो त्यसो भएदेखि त्यो त 100% मात्रै होइन त्योभन्दा धेरै पर्सेन्ट भयो भने त्यसको लागि विशुद्ध मुलुक सक्ने डिजाइन अनुदान आउने कुरा किन तपाईँ त्यसो अनुदान 55 अरब मलाई नै उठा भन्दिनँ म उठाइदिन्छु क्यान्सल गरिदिनुहोस् उठाइदिन सक्नुहुन्छ सक्छु त्यो कुन ठुलो कुरो होइन नेपालको लागि होइन साँच्चै नेपाल क्राइसिसमा पर्यो भनेर 80 लाख नेपालीहरूलाई मैले अपिल गरिदिएँ र पैसा हुने नेपालीहरूलाई अपिल गरिदिएँ यसकारण मुलुक सङ्कटमा जाने भयो 55 अरब रिप्लेस गरिदेऊ भन्दाखेरि त्यताबाट नि पैसा उठाइदिन्छु उठाइ नै दिन्छु एक अर्को कुरो त्यो नि परेन एनसेलसँग उठाउँछु नि पैसा एनसेलबाट उठाउनु त बाँकी नै छ नि तर सबै प्रधानमन्त्रीहरू पूर्वहरू सबै यसमा फसेका छन् भन्ने कुरा छ नि अनि यो किन फसेका छन् भने फस्नुपर्छ नि त फसेका छन् भने फस्नु पर्यो जालोमा बाँधिनु पर्यो किन फसे त कस्तोसम्म लास पचाएर एमसिसी गरिहाल्छौँ भन्दा विचार गर्नु न तपाईँ बाबा म अमेरिका विरोधी पनि होइन अमेरिकाले दिएको पैसाको विरोधी पनि होइन संविधानभन्दा माथि राख्ने अरे उनीहरूलाई के कानुनै नलाग्ने नेपालको अनि एउटा 55 अरब दिँदा किन 10 थरी शर्त गर्नुपर्ने अरू सहयोग कहिले पनि शर्त गर्नु नपर्ने यसमा चाहिँ किन पर्यो त अर्को कुरा यो त सैनिक स्ट्राटेजी भनिसके त उनीहरूले सैनिक स्ट्राटेजीमा नेपाल पर्न मिल्छ स्ट्राटेजीमा पर्ने बित्तिकै के हुन्छ भन्ने कुरा बुझ्नुहोस् न तपाईँले यो सिधा तिब्बतलाई फ्री गराउने कुरा हो त्यसमा यहाँ सैनिक आउन खोज्या हो त्यहाँ लडाइँ गर्न खोजेको हो लडाइँमा पार्नुहुन्छ र अफगानमा अहिले जुन हालत छ त्यही खोजेको हो तपाईँले 100% हो नि त्यही के कुरा गर्नुभएको तपाईँ नेपाल स्ट्राटेजिक ठाउँमा छ हेर्नु सिधा कुरो नेपाल स्ट्राटेजिक ठाउँमा छ यहाँबाट फ्री टिबेटका लागि मुभमेन्ट गर्न सजिलो हुन्छ सिधा कुरा गरौँ न अब के को डर यो रणनीतिक प्लान भयो उताबाट शरणार्थीको रूपमा मान्छे आएकै छन् यहाँ कुनै जमानामा खम्पा विद्रोह भएकै हो त्यसकारण यो कुरामा चाइना असाध्यै सेन्सिटिभ छ भोलि पर्यो भने अमेरिकनहरू त उतै बस्लान् चाइनिजहरू उतै बस्लान् खसेर टाउकामा बम खस्यो भने मर्ने चाहिँ को
त्यही खोजेको हामीले। सिधा कुरा, यो नेताहरू बुझ्दैनन् यो कुरा। उनीहरूकोसँग बाहिर ब्यालेन्स छ, पैसा छ, बिकेका छन्, उनीहरूलाई यो मुलुकको के अर्थ छ र मुलुक जाओस् न भाडखालामा, आफूले कमाउन पाए भइगयो नि। त्यही देखिएन र। सिधा कुरो त्यही नै हो। तर हामीहरू सबै कुराहरू शान्तिपूर्ण किसिमले कुरा बुझाउँदै लान्छौँ। मैले हिजो अस्तिका दिनदेखि कसैलाई गाली नगर्ने छोडिदिएँ। अब म प्रोफेसर, मेरो मुखबाट गालीका शब्द निक्लिएको सुहाउँदैन पनि र मैले गर्नु हुँदैन भनेर मैले भन्ने जति भनिसकेँ। होइन, मनभित्रका मेरा जति पनि पीडा थिए नि, एकचोटि मैले गालीको रूपबाट पनि मैले भेन्टिलेट गर्नु पर्थ्यो क्या। किनभने मेरो मुटु नै फुट्थ्यो। 50 वर्षसम्म मेरो श्रीमती त्यहीँ छन्, उनले भात पकाएर खुवाउने बिहानदेखि बेलुकासम्म। ऊ आफै सङ्गठनमा, महिला सङ्गठनमा रामेश्वर फुयाल हुनुहुन्थ्यो त्यतिखेर जोड्ने, बच्चा रोइरहेको छ, बच्चालाई दुध खुवाउन नभ्याउने, यता सङ्गठन गर्ने कि उसले पनि लेबी उठाउनु पर्ने, उसले पनि बुझाउनु पर्ने, घरको चौपट 24 घन्टा त्यही नै चल्यो मेरो जीवनभरि। त्यो मेरो भित्र पीडा थियो। एकचोटि मजाले गाली गरिसकेपछि भेन्टिलेट पनि भयो। तर अब म त्यो गर्नु जरुरी ठान्दिनँ। कसैलाई गाली गर्न आवश्यकै छैन। आफू चाहिँ मार्गमा हिँड्न पाइयो, राम्रो मार्ग, शान्तिको मार्ग, जोड्ने मार्ग, उन्नति प्रगतिको मार्ग त्यो पाइयो, त्यसमा हामी हिँड्छौँ। अन्तिममा तपाईँको नजिकैको छिमेकी देव प्रधानमन्त्री हुनुभएको छ नि त, कस्तो लागेको छ भन्नुहोस्। होइन, प्रधानमन्त्री उहाँ एक किसिमको कायदाको मान्छे लाग्छ मलाई। देवबाजी मलाई त एक किसिमले भन्ने हो भने उहाँ साह्रै कायदाको मान्छे। कसरी भने उहाँ कहाँ कसैले गरे केही मागो भने नाइ भनिदिनुहुन्न उहाँले। जे पनि ल उहाँ नाइ भन्नु पनि हुन्छ। हजुर, कुरा भनेको कुरा पुर्याउनु पनि हुन्छ। होइन, उहाँले पुर्याएकै त छ नि सबै कुरा। फेरि उहाँको लक पनि कस्तो परिदियो भने लक्की पनि हो मान्छे है। नेपाली काङ्ग्रेसमा अब त्यतिखेरै गृहमन्त्री हुनुभयो, अब त्यसपछि पटक प्रधानमन्त्री हुनुभयो, पार्टीको चाहिँ नि सभापति पनि हुनुभयो होइन। त्यो हिसाबले अर्को कुरो, एमाले जत्तिका मान्छेलाई त त्यो मुसो खेला जस्तो खेलाइदिनु भयो नि त उहाँले। सत्तामा 9 महिने शासन सत्तामा पुगिगए, अनि यिनीहरूलाई त मुसो खेलाइदिनु भयो। कस्तो मजाले खेलाइदिनु भयो भनेपछि यो पो हो त तरिका भनेर ब्याङ्कक रुगा लागत जानुहोस् हजुर, माननीयज्यूलाई ब्याङ्कक पठाओ, माननीयज्यूहरू सरर जानेपछि के रेकर्ड आयो भने त्यहाँ जानेर ब्याङ्ककमा जे देखिन्छ ती सबै हेर्ने, मजा गर्ने। जीवन त यता पो रहेछ त, हामी कस्ता कक्लेटा रहेछौँ, धन्न देवबाजीले पठाइदिनु भयो भनेर। अनि त्यसपछि होइन, माननीयज्यूहरूलाई एकदम राम्रा गाडी, यस्ता गाडी हुँदैनन् भनेर ढ्याक्क। इन्डियामा आफ्नै प्रोडक्सन छ, आफै उनीहरूको सबै कुरा हुँदा उनीहरू पजेरो प्राडो चाहिएन। यी हाम्रा चाहिँ नुनसम्म छैन, कालीकोटतिर कता नुनको लाइनमा बस्छन् मान्छे, कुहेको चामलको लाइनमा बस्ने मान्छेलाई चाहिँ प्राडो नै किन चाहियो, पजेरो नै किन चढे त? उहाँलाई लाजै लाग्दैन। बल्ल तर मार्न पाइयो भनेपछि हिजो उहाँहरू खट्नु भनेको त त्यही सुरासुन्दरी हेर्नको लागि, पजेरो र प्राडोको लागि पो रहेछ त। त्यो भएको हुनाले यस्ता कुरा हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले मजाले गरिदिनुहुन्छ। अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न सक्नु भएन एकजना बाहेक स्वास्थ्य मन्त्री। त्यो मन्त्रीमण्डल त किन कसरी सक्नु र? अब माओवादीका सबैलाई मन्त्री चाहियो। एकजनाले त के भनेछन् भने म मन्त्री हुन पाइनँ भने झुन्निएर मर्छु भनेछन्। माओवादीका नेताले हो त, गजुरेल। नाम नलिउँ, नाम व्यक्तिको नाम नलिनु राम्रो। आइसकेको कुरा हो, आइ नै सको हो, अब झुन्निएर मर्ने। अनि प्रचण्डजीले नै के भन्नुभयो भने मसँग भएका सबैलाई मन्त्री चाहियो अरे भन्नुभयो। अब यो त एमालेका पनि त छ नि, झाँक्रीजीलाई जतिको रहर त अर्को आलेजीलाई पनि होला, अर्को श्रेष्ठजीलाई पनि होला, अर्कोलाई पनि होला नि त। उहाँ देशको लागि त्यस्तो गर्ने हजुर, पदकै लागि हो। झाँक्री पनि अहिले हातसम्म आउने माधव नेपाल होइन। अब त्यो देशकै लागि भनौँ न, उहाँले मन्त्रीको लोभ गरेका छैन, उहाँले देशकै लागि गर्नुभएको, त्यो नि सम्झ्यौँ है। उहाँले देशकै लागि खट्नु भएको हो नि त। त्यो भएको हुनाले अब उहाँ माधवजीलाई पनि त्यति सजिलो चाहिँ छैन। मन्त्री नपाएका भोलिपल्ट दिनस् भने छोडिदिन्छु तँलाई भनेर आलेजी श्रेष्ठजीहरूले भनिसक्नुभयो। मन्त्रीका लागि आइएको छ, पाइन भने खबरदार। योगेशहरूले चाहिँ के बुझेर सर्लक्क दर्शन यता आएछन्? यस्तै गाठी कुरो हजुरले पनि अब योगेशजीहरू त्यही त, उहाँहरू धेरैजना त जानु पनि भएन। अनि माधव नेपालजीको सुन्दै थिएँ, मलाई उचाले पार्टी फुटेर भनेर उचाले, म अगाडि बढेपछि स्वाट्टै छोडिदिएँ मलाई भन्नुभयो। त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु, यो लीला मैले पनि बुझ्दिनँ। हिजो किन माधव नेपाललाई उचालेको, हिजो किन समानान्तर कमिटीहरू बनाउँदै केपीको उचित्व काट्दै हिँड्नुभएको, अहिले किन नजानु भएको, के मन्त्री पाइँदैन भन्ने हिसाबले हो कि अथवा के हो, म चाहिँ त्यो कुरा भन्न सक्दिनँ। यो कुरा चाहिँ उहाँहरूलाई नै सोध्नु।
दर्शक अन्तिममा अब के छ भोलिको कुरा त हामीले कुराकानी गरिसक्यौँ अबको उद्देश्य अलिक दर्शकलाई केही बाँकी भन्नुपर्ने केही छ होइन बाँकी भनेको चाहिँ अब अहिले अब हामीहरू धेरै निराशाका कुराहरू पनि नगरौँ दुःखका कुराहरू पनि नगरौँ हरेक विश्वका हरेक राष्ट्रहरू दुःखबाट गुज्रेका छन् चाइनामा करोडौँ मान्छे भुखमरीबाट मरेका थिए कुनै जमानामा हेर्नु अब कुनै जमानामा अब यो मलेसियाहरू जस्ता कन्ट्रीहरू इभन सिङ्गापुर माछा मारेर यसो माछा खाएर बाँचेका हुन् सबै कन्ट्रीहरू दुःखबाट गुज्रेका हुन् अब हाम्रो मुलुकमा पनि दुःख पर्यो होला हतोत्साहित नहौँ भनेपछि यो हुन त केही महिना पनि त लागेन माने त्यो त्यसो किन भइरहेको हुन्छ भने मान्छेको मनोविज्ञान जो मनोविज्ञान यो साइकोलोजी छ नि यो एकदमै फ्रस्ट्रेट छ चरम बिन्दुमा पुगिसकेको छ त्यस कारणले मान्छेलाई थामथुम पार्ने त के हो भन्छ भने जब परिस्थिति नर्मल हुन्छ सामान्य अवस्थामा हुन्छ माने जग चाहिँ मोटामोटी चाहिँ काम गर्न सक्ने हालतमा हुन्छ अनि त्यसको माथि माथि आएका समस्याहरूलाई पो सुधार भन्ने टालटुल पार्ने यता गर्ने उता गर्ने चाहिँ ठेक्न सकिने कुरा हो जस्तो पञ्चायतलाई 57 सालमा के अरे 37 सालमा चाहिँ सुधार गरे सुधारीको पञ्चायत भनेर चाहिँ चल्यो 10 वर्ष चल्यो हैन तर त्यो होइन अहिले परिस्थिति त्यसकारणले मैले बारम्बार भनेको छु एउटा चरण अत्यन्तै सङ्कटपूर्ण एकदमै धमिलो एकदमै अन्योलपूर्ण एकदमै अराजक हुन्छ अब किन यो सबै ढल्ने बेला मैले सुरु भने मान्छे मर्ने बेला सम्पूर्ण शरीर तान्छ भन्छन् नि हैन अब यिनीहरूको पनि आफ्नो बचाउको निम्ति सम्पूर्ण शक्ति लगाउँछन् त्यसले गर्दाखेरि अब यो पीडा एकदमै चर्केर जान्छ अब केही चरण चर्केरै जान्छ अब त्यो कुन अर्थमा भन्छ भने यसले त्यसपछि निकास पाउने अर्थमा त्यसपछि एक ठाउँमा गएर यो समापन हुन्छ एउटा निकास पाउँछ अब त्यो विकल्प भने के हो भन्छ भने मैले अघि नै भने अब पात्रहरू कोही होला परिस्थितिको माग अनुसार अब कोही पात्र आउला त्यो पनि गाउनु पाटो हो भन्ने लाग्छ भने जस्तो मान्छेको मनोविज्ञान कस्तो छ कमजोर मनोविज्ञान भन्छ भने व्यक्ति हेरेर बसिया छ अहिले हैन यो व्यक्ति त्यो व्यक्ति यो यस्तो बोल्या छ व्यक्तिले गर्ने होइन हैन ऊ एउटा वाहक हो ऊ निमित्त कारण हो व्यक्तिले गर्ने होइन व्यक्तिले तपाईको बोकेको जो मूल्य छ जो सोच छ जो भिजन छ जो मिसन छ गर्ने त्यसले हो त्यसकारणले अब त्यो भएको व्यक्ति नै चाहिँ स्थापित हुनु भोलि अनि त्यो मान्छे नै स्थापित हुनु हो जसले समयलाई सम्बोधन गर्न सक्छ जसले मान्छेहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्छ स्थापित हुने त्यही हो अब त्यो नभएको आयो भने मैले पहिले पनि भने त्यो 4 महिना पनि टिक्दैन किन एक्सपोज हुन्छ नि एक ठाउँमा गएर एक्सपोज हुन्छ त्यसकारणले अब चाहिँ हामीले विकल्प भनेको अब यो सत्ता पक्षभन्दा बाहिर गैर सत्ता पक्षको किताभित्रै हामीले विकल्प खोज्ने हो त्यो विकल्प दुई थरी विकल्प मैले हेर्छ हामीले बुझ्नै पर्ने किन यो हामी लोलो पोतो चिल्ला चाफ्ला यिनी भलाद्मी कुरामा चाहिँ बहकेर हुँदैन अहिले त्यो ठाउँमा हामी छैनौँ एउटा चाहिँ हाम्रो देशको मौलिकता है र हाम्रो आवश्यकता के हो त्यो सोचबाट जानु पर्यो राज्य प्रणाली त्यसरी बनाउनु पर्यो त्यो आवश्यकतामा दोस्रो चिज चाहिँ के गर्नु पर्यो भन्छ भने अब यो सम्पूर्ण विश्वको ध्रुवीकरण यो लडाइँ हेर्दाखेरि त हामी त साह्रै सानो हैन एउटा थोप्लो जस्तो पनि हामी बन्दैनौँ यो सारा विश्वको शक्ति हेरिकन त्यसकारणले अब हामी माथि चाहिँ संसारका दुईटा विशाल चाहिँ शक्ति केन्द्रहरू चाहिँ यहाँको भुरानीसँग जोड्ने अब सिनो रसियन आधा संसार चाहिँ हाँकेको बसेको छ अब युरो अमेरिकन अर्को संसार हाँकेर बसेको छ अब यसको यो लडाइँमा त इन्डियाको त कुनै हिसाब छैन लेखाजोखा नै छैन अब यो दुवै शक्ति नेपालमा छ सुन्नुहोस् है नेपाल त्यति अप्ठ्यारो ठाउँमा दुवै शक्ति किन उनको लडाइँको केन्द्रबिन्दु भयो नेपाल रणनीतिक केन्द्रबिन्दु सामरिक केन्द्रबिन्दु भयो नेपाल त्यो कारणले नेपाललाई डिस्टर्ब गर्यो एकैछिन अस्ति नै तपाईँले मसँगै इन्टरभ्यूमा पनि भन्नुभएको थियो नेपालको यो अब किता काटै पर्ने बेला आइसक्यो हामी विश्वबाट उदाउँदो गरेको शक्तिको पक्षमा लाग्ने र हाम्रो देशको हितको पक्षमा आएको शक्तिलाई लाग्ने कि पुरानो सिद्धिन लगाइसकेको पक्षमा लाग्ने भनेर तपाईँले यो चाइनिज र रसियन ध्रुव र एउटा अमेरिकन युरोपियनहरूको ध्रुव एउटा प्रश्न किता गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो मैले तपाईँलाई सम्झाउन खोजेको के भने तपाईँको भनाइ जानुपर्ने एकातर्फ छ तर हामी जसरी अहिले गइरहेछौँ नेपालको सन्दर्भमा पनि केही समय अगाडि चीनले अलिकति हस्तक्षेपकारी भूमिका खेल्यो भनेर जसरी आवाजहरू उठिरहन्थ्यो नेपालमा त्यो कति जायज थियो थिएन खेलाएको थिएन कसरी कुन रूपबाट कुरा उठ्यो एक ठाउँमा छँदैछ तर अहिले हामी जतापट्टि गइरहेछौँ नि जतापट्टि ढल्किरहेछौँ नि यही खोपको सन्दर्भमा हेरौँ राष्ट्रपतिज्यूले चिनिया राष्ट्रपतिलाई 45 मिनटसम्म कुरा गर्नुभयो तर खोप त्यति राम्रोसँग चिनियाले मन फुकाएर दिएको स्थिति देखा परेन चीनले नेपाललाई पत्याएको स्थिति देखा परेन फेरि पनि हाम्रा हरेक गतिविधिहरू चीनबाट अलिकति पाका लाग्या हो कि चीन जस्तो देखिरहेको हुन्छ हामी जानुपर्ने दिशातिर एकातर्फ छ तपाईँले भनेको हामी गइरहेछौँ त अर्को दिशातर्फ यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ चीनको भूमिका चाहिँ यति बेला नेपालको सन्दर्भमा के छ मैले भने नि यो विरोधाभास यहाँ देखिया छ जस्तो मैले दुईटा कुरा स्पष्ट भन्न चाहन्छु है जस्तो तपाईँ संलग्नताको कुरा गर्नुभयो नि
अब अमेरिकन युरोपियन इन्डियनको विरोध गर्ने भनेको त्यो चाहिँ चीन रसियनहरूको चाहिँ दलाल हुने भनेको होइन। यो गलत बाटोमा चाहिँ हामीले सोचै बनाउनु हुँदैन। हामी कसैको दलाल हुनु हुँदैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो, हामी त्यो हेरी जानु पर्यो र हाम्रो समग्र राष्ट्रिय नीति यसमा आधारित भएर बनाउनु पर्यो। यो हाम्रो बाटो भयो। अब चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणको कुरो कहाँ आउँछ भन्छ भने नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्। जस्तो यो साम्प्रदायिकता, यो विद्वेष, नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अन्मिन आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट होइन, यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्ने भने देश त बच्दैन। मैले यो अर्थमा जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ त आधा विश्वसँग लड्ने त्यो ल्याकत त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्योसँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ। यो काल्पनिक कुरा गर्नु हो, हाम्रो बाध्यता हो होइन। कि त यिनीहरू निस्केर जानु पर्यो, हामीले यिनीसँग लड्नु छैन, कसैलाई बोक्नु पनि छैन। जस्तो अमेरिकन इन्डियन युरोपियनले आफ्नो मर्यादामा बस्छन् भने हामीलाई किन अर्को देश बोक्नु पर्यो, हामीले त्यो गर्ने चाहना पनि छैन। तर उनले यो गर्दासम्म त हामी त छोड्दैनौँ। त्यस कारणले अहिले यो लडाइँलाई टुङ्गोमा पुर्याउनुको निम्ति चीन रुस सहितको जो एउटा विश्व अगाडि बढिरहेछ नि, अब त्योसँग कोअपरेसन, त्योसँग सहयोग र त्योसँग चाहिँ सम्बन्ध बलियो बनाउनु बाहेक हामीसँग अर्को विकल्प छैन। जस्तो मैले बारम्बार मेरो आफ्नो विचारमा, मेरो आफ्नो थटमा हामीले बनाएका पार्टीहरूको घोषणापत्रमा हामीले एउटा चिज के राखेका छौँ भने तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा। त्यो चीनको चाहिँ सार्वभौमताको कुरो मात्रै होइन, त्यो त उसको कुरा भयो। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व हो, कन्डिसनल फ्याक्टर हो। हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मैले भन्छु। मैले किन भन्छु भने जस्तो इन्डियाले 4 पटक नागाबन्दी लगायो। एकछिन कल्पना गर्नुहोस्, उत्तरतिर पनि इन्डियनहरूको चाहिँ तिब्बत इन्डियनको हातमा भएको भए नेपाल कहाँ हुन्थ्यो? अथवा उनको डोमिनेसनमा पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा तिब्बत भएको छुट्टै देश भइदिएको भए नेपाल कहाँ जान्थ्यो? नेपाल त इन्डियाले त उहिले लिन्थ्यो, हामी त चारतिरबाट थुनिन्थ्यो। नेपाल बचेकै चाहिँ तपाईँको चीनको सिमानासँग जोडिएर हो, नेपाल जोगिएकै त्यति कारणले हो। त्यस कारणले गर्दाखेरि यो जसरी पनि मैले भने नि तिब्बत चाहिँ चीनको अङ्ग हो र तिब्बत विरोधी गतिविधिलाई यहाँ कुनै पनि हालतमा चाहिँ छुट दिनुहुन्न भने मैले जोड दिने अर्को पाटो के हुन्छ भने त्यो मेरो देशको जीवनसँग जोडिएको पाटो हो। तिब्बत स्वतः के अरे चीनको अङ्ग रहेन भने नेपाल पनि रहन साथसाथै जान्छ। अनि यस्तो ठाउँमा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो यथार्थलाई हामीले बुझ्ने कि अनि यिनले चाहिँ तपाईँको विदेशीले पालेका जासुसका कुतर्क सुन्ने, यिनका कुतर्क प्रजातन्त्र, मानव अधिकार अनि वाक स्वतन्त्रता बकवास गरेको छ, सारा चिज गरेको छ। यो मान्छेले घुमाउने तरिका हो क्या। किन भन्छ भने आफूलाई समस्या पऱ्यो भने यिनले भनेको कुरा उही मान्दैन। जस्तो अस्ति 3 दिन भयो इरानका चाहिँ तपाईँको 33वटा वेबसाइटहरूको डोमेन जफत गर्यो अमेरिकाले। नयाँ राष्ट्रपति आउँदा बित्तिकै कहाँ छ तिनको वाक स्वतन्त्रता? खै वाक स्वतन्त्रता प्रकाशन गर्न नदिने, आफ्नो अहित हुन थालेपछि प्रकाशनै गर्न नदिने, अनि उनको वाक स्वतन्त्रता कस्तो पाखण्डी रहेछ भन्ने कुरा त्यसबाट बुझिँदैन होइन। उनी चाहिँ तपाईँको उइगुरको कुरा गर्छन्, कालाहरूमाथि के गरिरहेछन् उनीहरू होइन। तपाईँको के अरे युरोपमा, अमेरिकामा चाहिँ, फ्रान्समा चाहिँ मुस्लिम विरोधी कानुन किन बनिरहेछन्? किन छैन उनलाई अधिकार? भनेपछि त्यो त कमजोरहरूमाथि शासन गर्ने नारा हुन् के नि। त्यस कारणले अब जसलाई कज्याउन सकिन्छ, कुनै मुद्दाबाट जसलाई कज्याउन सकिन्छ उनले त्यो मुद्दा उठाउँछन्। जस्तो तपाईँ नेपालको मानव अधिकारको, यहाँका मानव अधिकार सबै संस्थाहरूको अनुहार हेर्नुहोस्। यिनी कहिले एउटा यस्तो कुरो देखाइदिनुहोस् यिनीमध्ये जो यहाँको खान नपाएको मान्छेको मानव अधिकार भनेर सडकमा आएको छ, औषधि नपाएर मरेको मान्छेको पक्षमा सडकमा आएको छ होइन। अथवा चाहिँ जस्तो खाडीमा यस्तो देश छोडेर मान्छे बसिरहेछ विदेशतिर संसारभरि, न यो देशभित्र बस्न पाउनुपर्छ यो मानव अधिकार भनेर आछ। यसले कसको मानव अधिकार भन्छ?
अपराधीहरू जो थुनिन्छन्, जो मुद्दामा पर्छन् उनको निम्ति जुलुस गर्छ। यिनी जुलुस गर्छन् सिके राउतको निम्ति, यिनी जुलुस गर्छन् एउटा बलात्कारीको निम्ति। बलात्कार गरेर पुलिसले यातना दियो भने चाहिँ उसको मानवाधिकार भनेर जान्छन् होइन। यिनी चाहिँ कराउँछन् चाहिँ साम्प्रदायिकताको निम्ति होइन। जाली शब्द बनाएका छन्। सीमान्तकृत वर्ग, पिछडा वर्ग, उपेक्षित वर्ग, समाजलाई चाहिँ तपाईँको वर्गै वर्गमा डिभाइड गर्ने, डिभिजन गर्ने अनि खेल्ने यो अपराधी ग्याङहरू हुन्। मानवाधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेसेवर रूपमा पश्चिम बङ्गालले चलाएको अपराधी ग्याङहरू हुन्। यिनले मान्छेको मानवाधिकारको औकात कहिले पनि गर्दै गर्दैनन्। गरेको इतिहास छैन, रेकर्ड छैन। मैले पनि कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईँको पश्चिम नेपालतिर सीतावन नपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले होइन। यहाँ सडकमा चाहिँ तपाईँको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ। त्योभन्दा ठुलो मानवाधिकार के हुन्छ भन्नु न। भरि पेट खान पाउने भन्दा ठुलो मानवाधिकार के हुन्छ। बोल्छ, बोल्दैन, उपचार गर्न पाइरहेको छैन मान्छे होइन। निजी अस्पतालहरूले चाहिँ तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको 15-20 लाख 30 लाख मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको मान्छेको बाँच्ने अधिकार होइन। तिनीहरू बोल्छ किन सबै त्यही अपराधी ग्याङभित्रको मान्छेहरू तिनीहरू हो। यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यस कारणले हामीले बहस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने होइन, हामी कतातिर जाने भन्ने कुरा हामीलाई हेरेर बोल्नु पऱ्यो क्या यति बेला होइन। म कसरी भन्न सक्छु भने मेरो देशमाथि आक्रमण गर्ने, देश भाण्डको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु। मेरो नैतिकताले दिँदैन कि मेरो देश मार्ने त्यही हुन्, त्यो कोसिस गर्ने उनै हुन्। अब अहिले मैले अघि जोड्न खोजेको चीन यति बेला नेपालको राजनीतिक अथवा नेपालको मामिलाबाट चीन निकै टाढा भयो। मैले भने होइन यस्तो टाढा हुँदैन। किन भन्छ भने अब नेपाल त कस्तो मैले बुझेँ जस्तो नेपालको भू राजनीति के हो भन्छ भने चीन टाढा भयो, रुस टाढा भयो भन्छ भने चीन टाढा हुने भनेको तिब्बत गुमाउने हो। नेपालको भू राजनीतिबाट चीन टाढा हुने भनेको तिब्बत गुमाउने कुरा हो, सिधा होइन। अब त्यो त उनले सोच्ने कुरा पनि होइन। तर अब तपाईँले भने जस्तो बिचमा के हुन्छ भने उनीहरूलाई के थाहा छ भन्छ भने जो अहिले चाहिँ अब जो सिस्टम छ यसको वरिपरि जो दल छन् यिनी मान्छे त सबै अर्का मान्छे हुन्। त्यो त उनले नबुझ्ने कुरा भएन। तपाईँ हामीले त सबै बुझिसक्यौँ भने उनले त नबुझ्ने कुरा हुँदैनन्। सबै सिआइएका मान्छे छन्, रका मान्छे छन्, युका मान्छे छन्, मिसरीका मान्छेहरू छन् अनि नेपालको मान्छे त मान्छे छैन यहाँ। त्यसैले दुईवटा समस्या, एउटा चिज चाहिँ उनीहरूलाई प्रयोग गरेर जस्तो अहिले अर्को उनको विकल्प नबने अवस्थामा उनीलाई प्रयोग गरेर अलिकति आफ्नो पक्षमा चाहिँ एउटा शक्ति सन्तुलन कसरी बनाइराख्ने एउटा उनको समस्या त्यो हो। त्यसको निम्ति यिनीहरूसँग सहकारी पनि गर्नु परेको छ। मैले दोस्रो पाटो भने यिनी त मान्छे हुनु अरूका फेरि होइन, त्यही चिनका विरुद्धमा एउटा मिसनमा उतारिएका मान्छेहरू हुन्, उठाइएका मान्छेहरू हुन्। त अर्को पाटो के हुन्छ भने यिनीलाई कसदै जाने र यिनलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्दै जाने रणनीति पनि उनीहरू बनाउँछन्। दुइटै प्रयोग गर्ने पनि रणनीति हुन्छ, अप्ठ्यारोमा पार्ने रणनीति पनि हुन्छ। जस्तो त्यो भनेको जस्तो चाहिँ भ्याक्सिनको कुरो गर्नुभयो नि होइन। अब भ्याक्सिन के हो भन्छ भने उनीहरूले अप्ठ्यारोमा पार्न खोज्या होला नि जस्तो मान्छ मैले। यिनी त चम्चा जस्तो ओली चाहिँ मोदीको चम्चा अर्को अर्काको रको चम्चा होइन। अब इन्डियाले त पैसा बुझाइसकेका चाहिँ भ्याक्सिन पनि दिएन, पैसा पनि खाइदियो, पैसा पनि फिर्ता दिँदैन, भ्याक्सिन पनि दिँदैन होइन। अब तेरो मालिक कस्तो छ भनेर खोज्या होला मेरो बुझाइमा। के तेरो मालिक कस्तो रहेछ भनेर देखाउनुको निम्ति उनले ढिलो गरिदिन्छन् होइन। उनले दिँदैनन्, समयमा दिँदैनन्। ल गर्नु त उसँग तेरो कसरी चल्छ होइन। किन उनलाई के ढुक्क छ भन्छ भने जस्तो अहिले चाहिँ पश्चिमाहरूलाई बोकेर नाङ्गो रूपमा चाहिँ बोकेर यिनलाई बोकेर यहाँ कोही टिक्ने बाँच्ने सम्भावना छैन नेपालमा। त्यो त उनले बुझाएको छ नि कम। जस्तो G7लाई एउटा सानो सर्कल भनेर उडाएर लौ गरिहेर नि त तिम्रो BW3ले कसरी गरिहेर नि त भनेर चुनौती दिने मान्छेले अनि केपी र प्रचण्ड जस्ता यिनी फिस्टाहरूलाई होइन, यिनी चाहिँ तपाईँको संसारमा कतै गणनै नहुने मान्छेलाई यिनलाई त टेर्निसँग डराउने कुरो त हुँदैन त। उनको आफ्नो आफ्नो हिसाब किताबमा बसेका छन्। त्यस कारणले यिनलाई अप्ठ्यारो पनि पार्ने, यिनलाई एक्सपोज पनि गर्ने। जस्तो त्यो अप्ठ्यारोले चाहिँ एक्सपोज हुँदै जान्छन्। जस्तो इन्डियाले सधैँ गर्दै आयो, पैसा खाइदियो, भ्याक्सिन दिँदैन होइन। अब चीनले केही समय ढिलो गरिदियो, माग न त, उतैबाट ल्याओस्, उतै पैसा बुझाओस् माग। अब आउँदैन, उतार पनि आउँदैन, तर अलि पछि दिन्छन् फेरि यही रूपमा बुझ्न सकिन्छ। प्रेसर दिने रणनीति हो मैले बुझाएँ। त्यो दबाब दिने र एक्सपोज पनि गर्ने होइन। एक्सपोज पनि कहाँ गर्ने त भन्दाखेरि आखिर 40 लाख डोज त त्यही चिनैबाट ल्याउनु परिस्थिति आयो, उसैले दिने भयो नि त। अब
होला भोलि अलिकति वातावरण आउँदै 1 करोड डोज पठाउँछ। अब त्यो काम इन्डियनले गर्दैन। जस्तो पश्चिमाहरूको त्यही अहिले संसारभरि बहस थियो, पश्चिमाहरूले बाहिर दुनियाँमा चाहिँ भ्याक्सिनै नदिने भए त्यो पुरै मान्छे मार्न खोजिरहेछन् क्या उनीहरू। तबाह बनाएर चाहिँ पुरै आफ्नो खुट्टामा चाहिँ ढोक्न शरण पठाउने र चाहिँ पुरै कन्ट्रोल गर्ने रणनीतिमा छन्। उनीहरूले बडो मुस्किलले 1 करोड चाहिँ डोज भ्याक्सिन छुट्याएर संसारमा बाँड्ने। 1 करोड चाहिँ विश्वभरि बाँड्दाखेरि कति पुग्छ? कोभ्याक्स अभियान अन्तर्गत कोभ्याक्स एउटा देशलाई त 500 परेको छ अरे कसलाई अस्ति चाहिँ मैले न्युज हेरेको थिएँ। भनेपछि उनले दिने त्यही हो, गऱ्यौँ भन्ने उनले दिँदैनन्। उनको रणनीति त्यही हो, पश्चिमाहरूको इन्डियनको रणनीति त्यही हो। भनेपछि अब अन्तिममा आउने चाहिँ तपाईँको त्यही चाइनिजै भ्याक्सिन हो, त्यो उनले गर्लान् भन्ने लाग्छ है मलाई। अब जस्तो चाहिँ केरुङ नाकामा यत्रो अवरोध आउँछ, त्यो पनि यिनलाई चेतावनी नै हो मैले बुझेको। किन केपी ओली आएपछि त त्यो अब त्यो चाहिँ देखाउनको निम्ति, खेल्नको निम्ति, उसलाई रिझाएर टेक्नको निम्ति होइन, जस्तो पारवान सम्झौता गरे होइन, हिमालय ट्रान्स चाहिँ तपाईँको के अरे चाहिँ एउटा नेटवर्क अब गरे, अब त्यसलाई बिआरआईसँग जोडे अनि बिआरआईको चाहिँ 7औं चाहिँ अन्तर्राष्ट्रिय गेट नेपाल हो भन्ने घोषणा गरेर लगाए, तर काम अगाडि बढ्न दिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता गर्नु अहिले सबभन्दा अब रोक्ने नै केपी ओली फेरि होइन। यो केपी ओली कस्तो गुन्डा चरित्र छ भन्छ भने लिम्पियाधुरा नक्सा 5 वर्ष किताबमा छाप्न दिन्न होइन, अनि विद्यालय बाँडी नक्सामा छाप्न दिन्न, नक्सा आफू पारित गरे भन्छ होइन। अनि त्यो चागडी त्यो अपराध चाहिँ खुल्न थाल्यो भने कहिले राम चाहिँ छोरीमा जन्मिया हो भन्छ, अस्ति चाहिँ योग नेपालबाट सुरु भयो भन्छ। मान्छेलाई छल्नु पर्यो नि त। यो त चरित्र त थाहा छ नि। यो कस्तो भन्छ भने हेर्नुहोस्, राम्रो राजनीतिक मान्छेले यस्ता मान्छेहरूलाई यति घृणा गर्छ कि तिनको नामै सुन्न चाहन्न होइन। अब उनको पनि त्यस्तै हो, यिनी राजनीतिक मान्छे होइनन्, यिनी प्यादा हुन्। अब त्यही ढङ्गले प्रयोग गर्नुपर्छ। प्रयोग गर्ने शैली किनभने मान्छेलाई चाहिँ हुँदै नभएपछि मान्छेले जे हो त्यही सिक्न बाध्य हुन्छ। म एउटा चाहिँ घटना सम्झिन्छु पराएर। बिआरआईको पक्षमा धुवाँधार जस्तो बाबुराम ठ्याक्कै चीन विरोधी मिसनमा उठाइया मान्छे हो, कमल थापा त्यही हो। 2टा पात्रको कुरा गरेँ मैले। अब 2-3 वर्ष अगाडि दुईटैलाई चीनमा बोलाए, बिआरआईको पक्षमा भाषण गरेर लगाए चिनीहरूले। भाषण गरे, भाषा खुवाइदिए, होटेलमा राखे होइन, पठाए। त्यो मुक्तनी तरिका न हो। त्यहाँ गएर भात खाएर आएर हो ठिक छ भन्ने, बिआरआई ठिक छ भनेपछि त्यहाँ आएर त्यो विरोध कान फुक्नु पो सक्यो त, खुलेआम त विरोध गर्न सकेन। अनि एकचोटि बाबुरामलाई के भयो भन्छ भने गएर चाहिँ बिआरआईको पक्षमा धुवाँधार एकदम चीनको यताउति विकास प्रगति अन्तर्राष्ट्रिय भूमिका प्रशंसा गरेर लगाए। फर्किँदाखेरि हङकङमा चाहिँ समात्यो एयरपोर्टमा, पासपोर्ट चेक दियो, त्यो बेइज्जती गरिदियो। त्यो के हो भन्छ भने त हाम्रो शत्रुको मान्छे होस् भन्ने हो क्या। त्यो बाबुराम को हो भने नचिने त पक्र्दैन नि होइन, त्यत्रो आफै बोलाएको छ, आफै त्यहाँ पठाएको छ, नचिने त पक्र्दैन। त्यो बाबुरामलाई एक्सपोज गरेको लगेर प्रयोग गरे त हाम्रो मान्छे होइन, मान्छे उनीहरूको होस्, हाम्रो शत्रुको मान्छे होस् भनेर एक्सपोज गर्थे। अब यस्तो खेल राजनीतिक किन भन्छ भने मान्छे जस्तो हुन्छ त्यही ढङ्गले खेल्छ, जस्तो स्तरको हुन्छ, जस्तो शरीरको हुन्छ त्यही ढङ्गले खेल्ने हो। अब अहिले यो चाहिँ भ्याक्सिनमा टाइट अलिकति गरेको, जस्तो कहिले खासाको कुरा आउँछ, कहिले केरुङको कुरा आउँछ। मलाई लाग्छ यो उनीहरूले नसकेर नचाहेर पनि होइन होइन। यिनी दलालहरूलाई चाहिँ तपाईँको अलिकति ट्र्याकमा राख्नुको निम्ति अब यिनले अपनाउने हत्कण्डाहरू हुन् यिनी। अब किन भन्छ भने तर यिनीहरू एउटा बाध्य हुन्छ नि, विवश हुन्छ नि। जस्तो यत्रो कोसिस गरेँ मैले, हिजो एउटा समाचार पढ्थेँ, आखिर त्यो फास्ट ट्याङ्कको सुरुङ खन्ने जिम्मा त चिना कम्पनीले लिएछ, चिना कम्पनीलाई परेको छ होइन। भित्रबाट त छोड्दैन नि त, यो एकलौटी टुप्पै इन्डियन अमेरिकनको उसमा त छोड्दैनन्। भनेपछि अब भित्र चाहिँ तपाईँको दबदबा र आफ्नो लगानी, आफ्नो सारा चिज बढाउँदै गएका छन् होइन। अब कतिपय चिज अब चाहिँ पश्चिमा शक्तिहरूले यिनलाई रोक्न परिरहेको छ। जस्तो बिआरआईको काम अगाडि बढ्नै दिएन, रेलको काम बढ्नै दिएन। अझ रेललाई तुहाउनुको निम्ति त चिनिया रेलको चाहिँ तपाईँको किन त्यो यो त बिआरआईको चाहिँ दक्षिण एसियाको गेट भनेको छ, होइन। एमसिसीको गजबको पाटो के छ भन्छ भने तपाईँ हेर्नुहोस्, एमसिसी सम्झौता चीनको चाहिँ त्यो ट्रेनको परियोजना, रेल परियोजनाको जुन लाइन छ नि, ठ्याक्कै त्यही लाइनमा एमसिसीको चाहिँ ट्रान्सफर लाइन छ, ठ्याक्कै त्यही माथिबाट खापेको छ क्या। भनेपछि ट्रान्समिसनको नाममा एमसिसी आउने, चिनियाहरूलाई पस्नै नदिने। अब त्यो सबै यो चाहिँ त्यो बिआरआईको सबै परियोजना तुहाइदिए, त्यो डिजाइनमै एमसिसी आएको छ। भनेपछि अब त्यो चाहिँ हामीले बुझ्नुपर्ने त्यो नियत बस आएको किन हो भन्छ भने चीनसँग बिआरआई सम्झौता भएको 3 महिनापछि एमसिसी सम्झौता भएको छ। 3 महिनापछि ठ्याक्कै त्यो हेरिकन भने यो डिजाइनमा यहाँका अपराधी त गएछन् भने त उनले त बुझाएको छ नि, त्यो सबै थाहा छ नि उनीहरूलाई। त्यस कारण तर यो चल्दैन यिनीहरूको। मैले भने नि अब संसार एउटा वेमा गइसकेको छ, यिनको यो चल्दैन।
अब यिनीहरू प्रयोगै हुने हुन्। अब प्रयोग हुने चाहिँ नीतिबाट यिनी उम्कन पनि सक्दैनन्, उम्कन पनि सक्ने स्थिति छैन र यिनले सोचेको दिशामा अब देश जाँदा पनि जाँदैन। तर एउटा चाहिँ अहिले असजिलो अन्यलको कुरो के हुन्छ भने अब एक्चुअली वास्तवमै चाहिँ एक्युरेटली यसको दिशा, यसको गन्तव्य कस्तो हुने हो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ, अझै पनि अन्यल छ। जस्तो यो सबै कोल्याप्स भयो भने त अर्को आउने त राम्रो त आउनु पर्यो होइन, देशको निम्ति यहाँको मान्छेको निम्ति राम्रो चिज त आउनु पर्यो। अब त्यो राम्रो आउँछ आउँदैन वा कति राम्रो आउँछ होइन, किन नयाँ हुँदैमा त्यो राम्रो हुन्छ भन्ने हुँदैन। नयाँ आउँदैमा जस्तो हो संसदीय प्रणाली कोल्याप्स होला, बारबुदे कोल्याप्स होला, दलहरू सबै जालान्, 167मा अर्को नयाँ आउला, त्यो नयाँ भन्ने बित्तिकै राम्रै भन्ने त होइन। तर राम्रो आउँछ कि चाहिँ नराम्रो आउँछ त्यो अहिले भन्न सकिन्न। तर यो चाहिँ रहँदैन, मैले बुझेको यति हो। अब 2-3वटा छोटकरी तपाईँले अघि भनिहाल्नुभयो प्रश्न, जस्तो अब संसद पुनर्स्थापना चाहिँ तपाईँले देख्नुहुन्न होइन? मैले नै यस्तो हो, देख्ने भन्दाखेरि यसो गरौँ। जस्तो मैले भने नि, जस्तो अगाडि जस्तो एउटा लेनिनको एउटा चाहिँ उदाहरण छ देखाउँछ नि, 1 कदम अगाडि 2 कदम पछाडि होइन। कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आयो भने त्यसले बाटो बदल्छ, घुमाउरो बाटोबाट जान्छ, रूप बदल्छ होइन, तरिकाहरू बदल्छ। अब अगाडि बढ्नको निम्ति जस्तो अघिल्लो पटक संसद पुनर्स्थापना गर्ने डिजाइनमा विघटन भएको होइन, त्यसमा त्यही चोलेन्द्रको पनि सहमति हो, तर त्यहाँ बाध्यता पर्यो। तर परिस्थिति यस्तो हुन्छ क्या, तपाईँको एउटा निम्ति के हुन्छ भने सिद्धान्त योजना भन्ने कुरा सरल हुन्छ, त्यो सूत्रमा हुन्छ, त्यो वाक्यमा हुन्छ होइन। जब त्यसलाई तपाईँले एक्सनमा लैजानुहुन्छ, कार्यान्वयनमा लैजानुहुन्छ, अनि त्यो कार्यान्वयनमा बाहिर गइसक्यो भने त त्यससँग त जुझ्न त दर्जनौँ फ्याक्टरहरू त्यहाँ आएर टक्राउँछ। त्यसको अनुकूल प्रतिकूल सबै खालका फ्याक्टरहरू त त्यहाँसँग टक्राउँछन्। टक्राउँदाखेरि त्यसमा जो ब्यालेन्स चाहिँ बदलिन्छ नि, त्यसले गर्दाखेरि त्यसको बाटो चाहिँ सर्पिलाकार भन्छ नि, घुम्न थाल्छ। हो त्यो घुमाउरो सर्वोच्चको अघिल्लो फैसला त्यो घुमाउरो बाटो रोजेको हो होइन, घुमाउरो बाटो रोजेको हो। किन भन्छ भने सिधा उनीहरू जान सकेनन्, अनि बाटो छेकिदियो क्या अर्काले, र त्यसलाई चिर्ने ल्याकत भएन भने होइन। यिनको ताकत भन्दा त्यो छेक्नेको ताकत बढी भयो होइन। अब त्यस कारणले उनीहरू घुमे, संसद पुनर्स्थापना भयो। र अहिले जस्तो एकछिन भन्नुहोस् न, तपाईँको संसद पुनर्स्थापना होला वा सदर गर्ला, संसद पुनर्स्थापना हुन पनि सक्छ, एउटा अर्को भन्नु हुन पनि सक्छ। अब किन भन्छ भने अब विघटन गरेर चाहिँ यिनीहरू अगाडि बढ्न नसक्ने स्थिति आयो भने त्यो हुन पनि सक्छ, तर त्यो गौण कुरो हो, मेरो भनाइ त्यो हो क्या। मेजर कुरा के हो भन्छ भने त्यो पनि चल्दैन। जस्तो एकपटक त चलेन त, हामीले देख्यौँ नि त, सङ्कट त यति गहिरो भइसक्यो। जस्तो ओलीले अघिल्लो पटक गरेको विघटन उल्टायो, सभान्त भएर ओली छ होइन, फेरि विघटन गर्यो होइन, पुनर्स्थापना गर्ला, समस्या उही हो, सुल्झिन्न, यो झन् गहिरो हुन्छ, झन् विस्फोटक हुन्छ। तर पुनर्स्थापना हुने सम्भावना मैले एकदम कम देख्छु मेरो तर्फबाट। छोटो 2-3वटा छोटो प्रश्न। अब सेनाको कुरा पनि अगाडि गऱ्यौँ, सेना यति बेला आफ्नो शक्ति बाहिर ल्याएर आउने सम्भावना कति देख्नुहुन्छ? होइन, सेना शक्ति ल्याएर बाहिर आउँदैन होइन। अब त्यो चाहिँ मलाई लाग्छ त्यो उचित होइन। जस्तो बर्माको जो एउटा मोडेल हामीले देख्यौँ नि, त्यो ढङ्गले सत्ता कब्जा गरी सत्तै आफूले चलाउने हिसाबले सेना आउनु हुँदैन, त्यसरी चल्दैन पनि होइन, किन मान्छेको चेतना त्यहाँ छैन, त्यसरी चल्दैन। तर उसले पावर चाहिँ अहिले चाहिँ राज्यको पावर कन्ट्रोल कुन तरिकाले गर्नुपर्छ भन्छ भने, जस्तो भन्नुहोस् न, जस्तो शङ्करकालको एउटा माध्यम हो, राष्ट्रपति शासन अर्को माध्यम हो, त्यो त यिनले ठेक्न नसकेपछि आफै लगाउने कुरा आयो होइन। त्यो हामीले भनिदिएर त्यो सम्भावना चाहिँ त्यो भयो भने तपाईँको पावर त सेनाको हातमा गयो नि त, पावर गयो। पावर गइसकेपछि देशलाई अब भाँड भैलोमा जान नदिनुको निम्ति त्यो पावरलाई प्रयोग गरेर निकासको दिशामा अर्को एउटा चाहिँ सिभिलियन सरकार बनेर चाहिँ देश अगाडि बढोस् भन्ने सोचमा उसले काम गर्नु पर्यो। हामीले 2-4 वर्ष 5-7 वर्ष चुनावको कुरा गर्न हुँदैन, मेरो स्पष्ट छ। यदि देश बनाउने हो भने होइन, चुनाव भने भाँड भैलो हो, त्यो नेपालमा चल्दैन। एउटा ट्र्याकमा ल्याएर खुट्टामा देशलाई उभ्याएर मात्रै हामी चाहिँ अरू कुरामा जान सक्छौँ होइन। हाम्रो चाहिँ देश यस्तो हालतमा भन्नु न, तपाईँको वर्षको बजेटभन्दा चाहिँ तपाईँको बढी व्यापार घाटा भइसक्यो। वो अस्ति मैले चाहिँ ओलीको पालामा 11 महिनामा झन्डै चाहिँ तपाईँको 10 अरब 11-12 अरबभन्दा बढी भइसक्यो व्यापार घाटा 11 महिना बिचमा, 1 वर्षमा। भनेपछि यसरी बढिरहेछ भनेपछि त भोलि त हामीले देशै विदेशलाई बुझाउनु पर्ने स्थिति आयो क्या। पैसाको निम्ति लौ देश तिमीले चलाऊ, हामीले पैसा देऊ, तलब खाने पैसा देऊ भन्नुपर्ने स्थिति आयो देशलाई होइन। यसलाई रोक्नुको निम्ति हामीले काम गर्नु छ यति बेला। त्यसको निम्ति हामीलाई कुनै तन्त्र मन्त्रको कुरा छैन। नेपाललाई स्थिर बनाएर
नेपाललाई आर्थिक रूपमा खुट्टामा उभ्याउने र राजनीतिक रूपमा नेपाललाई स्वाधीन बनाउने एउटा बिन्दुमा पुर्याइसकेपछि मात्रै बाँकी हामीले कुरा गर्ने हो। नेपाल अहिले गर्ने बित्तिकै हामी यो दलीय अराजकताको उसमा गयौँ भने देश उस्तै रहन्छ। किन भन्छ भने हेर्नुहोस्, दलीयता एउटा त चाहिँ यो संसदीय प्रणाली त अभिशापै भयो हाम्रो निम्ति। दोस्रो कुरो, कुनै पनि सिस्टम के हुन्छ भन्छ भने त्यसले टेक्ने जरो हुनु पऱ्यो क्या, त्यो सामाजिक जग हुनु पऱ्यो होइन। अब दलको नेतृत्व गर्ने सबै बुझेको चेतना भएको मान्छेको हकीकत यो छ, अनि त्यो ग्रासरुटको मान्छेको चेतना कस्तो होला। यो समाजमा चाहिँ त्यस्तो चिज चल्दैन होइन। समाजलाई अनुशासित गर्नुपर्ने खाँचो आयो, मान्छेलाई यस्तो चाहिँ अराजक बनाइसके यिनीहरूले मान्छेलाई कि मान्छेले आफ्नो स्वार्थभन्दा केही पनि हेर्दैन कुनै पनि मान्छेले। मान्छे त्यहाँ पुगिसक्यो अहिले अधिकांश। त्यस कारणले त्यसलाई अनुशासनमा राख्ने, ट्र्याकमा राख्ने, एउटा कर्तव्य चाहिँ के अरे कर्तव्यवान बनाउने, निष्ठावान बनाउने, देश समाज र आम चाहिँ तपाईँको नेपाली भन्ने भावना जगाउने र उसलाई देश उन्नतिको बाटोमा कसरी चाहिँ प्रयोग गर्ने भन्ने दिशातिर नसोचेर अहिले हामी चाहिँ दल खोल्ने, भोट थाप्ने, बागस थाप्ने अनि पक्ष प्रतिपक्ष उही बाटोमा गयौँ भने त्यसले कुनै पनि काम गर्दैन, अर्थ हुँदैन। हामीले के हेर्ने भन्छ भने एउटा मान्छेले के बुझिरहेको छैन भन्छ भने मैले भने नि यत्रो सारा विश्वको माने एउटा समाजको अगाडि बढ्ने जो चाहिँ ट्रेन्ड छ, जो विकासको प्रक्रिया छ, त्यसलाई नहेरिकन जब मान्छेले बाहिरको रूप र मान्छेलाई हेर्न थाल्यो भने केही पनि बुझ्दैन। त अहिलेको लडाइँ के हो अहिले भन्छ भने यदि यो कोल्याप्स भयो भने हिजोको विचार, हिजोका मूल्य मान्यता र हिजोका पात्रहरू अब तयार हुने परिस्थितिले कुनै पनि हालतमा स्वीकार गर्दैन। किन? लडाइँ मूल्यको हो यति बेलाको लडाइँ पात्रको होइन। मान्छेलाई यो भ्रम नरहोस् होइन। जस्तो हिजो त के थियो त काङ्ग्रेसको ठाउँमा एमाले बदमासी गर्छ माओवादी होइन, माओवादी छैन राप्रपा, अब त्यो छैन अर्को मधेसवादी होइन। तपाईँको जनरल्ली सामान्यतया जग उही थियो होइन। अब त्यहाँभित्र रूपमा जो शासकीय प्रणाली हुन्छ नि त्यसमा पात्रहरूको हेराफेरीको एउटा लडाइँ थियो। अहिले त्यो होइन। अहिले चाहिँ तपाईँको विचारको लडाइँ, मूल्यहरूको लडाइँ, जस्तो संहिता, धर्मनिरपेक्षता, गणतन्त्रदेखि लिएर होइन, यिनी अब जस्तो विभिन्न खालका कुरा उठाएको छन्। बहुराष्ट्रिय राज्य, अब तपाईँको पहिचानको नाममा खडा गरिएको आदि इत्यादि मुद्दाहरू कहाँ जोडिएको छन्? सबै सिद्धान्तसँग जोडिएको, सबै मूल्यका कुराहरू हुने। यहाँ दल बदल्ने र तपाईँको सरकार बदल्ने कुरा मात्रै छैन। त्यस कारणले यो लडाइँले यिनी पात्रहरू कुनै पनि हालतमा स्वीकार गर्दैन र अब यो नबुझेर भोलि एउटा नयाँ पात्र आउला एकछिन मानौँ, त्यो नयाँ पात्रले पनि अब यो समयको माग, परिस्थितिको माग अनुसार त्यही ढङ्गले मुभ गर्न सकेन भने त्यो पनि समय टिक्दैन। हामीले चाहिँ यस्तो हुन्छ, समयको तपाईँको गति, समग्र परिवेश र उसको तपाईँको के अरे चाहिँ अगाडिको तपाईँको स्टेप, मान्छेहरूको होल मनोवैज्ञानिक मनोवृत्ति, यो चिज के हो भन्ने, के कसरी विकास भइरहेछ हामीले हेर्ने यति कुरा हो। मैले अघि नै भने नि जस्तो अमेरिका अब अहिलेसम्म त एउटा ठुलो हवा छ तपाईँ हाम्रो निम्ति हो रहेछ, तर यो 2-4 वर्ष यता आएर हेर्नुहोस् विश्वको कुनै एउटा घटनामा ऊ चाहिँ सफल हुन सकेन र अब रसियन र चाइनिजहरूले जहाँ जहाँ चुनौती दिए कुनै पनि ठाउँमा एक ठाउँमा टिक्न पनि सकेन। भेनेजुएला त्यसको उदाहरण होइन, उनले त सडकबाट राष्ट्रपति घोषणा गरे हुन् नि। भेनेजुएला एउटा उदाहरण, सिरिया दोस्रो उदाहरण, इरान तेस्रो उदाहरण, उत्तर कोरिया चौथो उदाहरण, पाँचौँ क्रिमिया पाँचौँ उदाहरण र तपाईँको प्यालेस्टाइन, थुप्रै उदाहरण छन्। माने उनको भूमिका सिद्धियो। त्यस कारणले गर्दाखेरि अब सवाल के होइन भन्छ भने हिजो त ट्रम्प भन्यो नबुझ्ने मान्छेले, बाइडेन आए पनि त कुरो त त्यही छ, अमेरिका अगाडि त बढ्दैन होइन। त्यसको जगै कमजोर भइसक्यो, ऊ जहाँ टेकेको थियो त्यो नै चाहिँ तपाईँको विपरीत दिशातिर गइसक्यो भनेपछि ट्रम्प आए पनि त्यही हो, बाइडेन आए पनि त्यही हो, अब 4 वर्षपछि अर्को आए पनि यही हो भने नेपालमा पनि त्यही हो। त्यस कारणले यिनी पात्रहरू त्यस कारणले केपी ओलीले होला कसैले चाहिँ जस्तो मर्ने बेला चाहिँ त्यहाँनिरको सहारा भन्छ नि, अब चाहिँ हुने बेला त केही अपर्चुनिस्टहरू जसको जग छैन, जो अर्को निम्ति प्रयोग भए, अर्काको चाहिँ मुद्दाको निम्ति खेलाइए, यहाँसम्म ल्याइए। अब यिनलाई त चाहिँ अर्को कुरो गर्न पनि लाज लाग्दैन, जस्तो प्रचण्डले भने। अनि एमाले भन्दा काङ्ग्रेसै वामपन्थी रहेछ भन्न थाले। अब त्यो देख्नुपर्ने दिन पनि आयो होइन। अब एमालेमै पसे त्यो पनि देखिएको हो, अब काङ्ग्रेस वामपन्थी हुन थाल्यो, भोलि राप्रपा चाहिँ तपाईँको क्रान्तिकारी सर्वहारावादी पनि बन्छ उनको आज। त्यस कारणले यिनी पात्रहरू चाहिँ जे पनि बन्छन् भोलि। अब त्यो दिशामा यिनीहरू भोलि चाहिँ जो परिस्थिति आउँछ नि त्यसबाट जोगिन बाँच्नको निम्ति त्यसलाई म मान्छु भन्ने एउटा कुरा हो। त्यो भइ पनि रहेछ, त्यो हिजो पनि गरायो विदेशीले। जस्तो हिजो पनि त बेबी किङ, कल्चरल किङको निम्ति ज्ञानेन्द्रलाई मनाइदियो भनेर बाबुरामलाई घर घर पठाएको हो नि त, त्यो कसलाई थाहा छैन। बाबुराम सूर्यबहादुर कहाँ गएको हो, कमल थापा कहाँ गएको हो, बेबी किङमा बनाइदियो, गिरिजाले त्यही भनेको हो, बेबी किङमा बनाइदियो, हामी राख्छौँ त भने हुन् नि होइन। त्यो कुरो नमिलेर तपाईँको अर्को निर्णय गरे।
भनेपछि अब यिनीहरूको चाहिँ आफ्नो के हो भन्ने कोणबाट चाहिँ यो बहसको औचित्य देख्दिनँ मैले। अब